नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज 213 जनामा कोरोना संक्रमण पुष्टि। कुल संख्या 3448 पुग्यो। 467 जना उपचारपछि घर फिर्ता। संसदीय गरिमा र मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई सभामुख सापकोटाको रुलिङ। व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई असर पर्ने गरी बोल्न नहुने। ट्रम्पलाई टक्कर दिन अमेरिकाको राष्ट्रपति पदमा जो बाइडेनको उम्मेदवारी। चुनावी प्रचार प्रसारलाई अब झनै सशक्त बनाउने। र मध्यरातमा ट्रेनिङ छाडेपछि चीनका 6 युवा खेलाडीलाई 6 महिना प्रतिबन्ध। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा थप 213 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा थप 213 जनामा संक्रमण भेटिएको बताउनु भएको छ। यससँगै कुल संक्रमितको संख्या 3448 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमण हुनेहरूमध्ये 209 जना पुरुष र 4 जना महिला रहेका छन्। यस्तै हालसम्म भएका कुल संक्रमित मध्ये 3212 जना पुरुष र 236 जना महिला रहेका छन्। प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा 102 जना निको भएर घर फर्किएका छन्। उनीहरूमध्ये 100 जना पुरुष र 2 जना महिला रहेका छन्। यससँगै कुल निको हुनेको संख्या 467 पुगेको छ, जसमध्ये 379 जना पुरुष र 68 जना महिला रहेका छन्। अहिलेसम्म कोरोना भाइरसको आशंकामा कुल 96,205 पीसीआर परीक्षण भएको छ। त्यस्तै 1,45,049 आरडीटी परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 3,728 पीसीआर परीक्षण भएको छ भने 7,614 आरडीटी परीक्षण भएको छ। यस्तै देशभर 1,70,732 जना क्वारेन्टाइनमा रहेका छन्। प्रवक्ता देवकोटाका अनुसार देशभर 2,968 जना संक्रमितहरू आइसोलेसनमा रहेका छन्, जसमध्ये प्रदेश 1 मा 168 जना, प्रदेश 2 मा 974 जना, बागमती प्रदेशमा 57 जना, गण्डकी प्रदेशमा 108 जना, प्रदेश 5 मा 944 जना, कर्णाली प्रदेशमा 621 जना र सुदूरपश्चिम प्रदेशमा 96 जनाको आइसोलेसनमा उपचार भइराखेको छ। देशभर 77 जिल्लामध्ये 71 जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिसकेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसदीय गरिमा र मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई रुलिङ गर्नुभएको छ। सांसदहरूले बोल्ने क्रममा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने सिलसिला संसद बैठकमा बढ्दै जान थालेपछि प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले संसदीय मर्यादालाई पालना गर्न सांसदहरूलाई रुलिङ गर्नुभएको हो। नियमावलीको नियम 21 मा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमको असर पर्ने गरी बोल्न नहुने उल्लेख रहेको छ। नियम 21 मा अन्य बुदामा छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू छन्। साथै सांसदहरूले गर्न हुने र नहुने विषयको सूची पनि छ। राष्ट्रिय जनता पार्टीकी सांसद चन्दा चौधरीले हिन्दी भाषामा बोल्ने प्रति संसदमा अपमान गरिएको भन्दै जेठ 19 गतेको प्रसङ्ग उठाएपछि सभामुखले ती विषयमा प्रवेश नगर्न सचेत गराउनु भएको थियो। कोरोना रोकथाम तथा नियन्त्रणको काममा सरकारले प्रभावकारी काम गर्न नसकेको राष्ट्रिय सभा सदस्यहरूले टिप्पणी गरेका छन्।
सङ्घीय संसद राष्ट्रिय सभाको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले सरकारले 10 अर्ब खर्च गरिसक्दा पनि प्रभावकारी काम गर्न नसकेको बताएका छन्। उनीहरूले विदेशबाट प्लेनमा आउने नागरिक र भारतबाट आउने नागरिकहरूबीच असमान व्यवहार गरिएको बताएका छन्। यस्तै लकडाउनका कारण पीडित बनेका श्रमिकहरू वर्गको हितमा सरकारले कुनै काम गर्न नसकेको समेत उनीहरूले बताएका छन्। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले लकडाउनको अवस्थामा जोताएर खाने र जोतिएर खाने वर्ग दुवै पीडित बनेको बताउनु भएको छ। लकडाउनका कारण दैनिक कमाई खाने वर्गलाई लकडाउनले सबैभन्दा ठुलो असर परेको तर सरकारको ध्यान त्यतातिर जान नसकेको उहाँको भनाइ छ। उहाँले किसानले उत्पादनको बिक्री नहुने, अस्पताल पुगेको छैन, औषधि छैन, मेसिन नभएर जाँच्न सकिएको छैन, स्वास्थ्यकर्मीको अभाव छ, अनेक व्यवस्थामा अभाव भएको उहाँको भनाइ छ। प्रदेश सरकारलाई बाँदरको पुच्छर जस्तो बनाउन खोजिएको बिडारीले बताउनु भएको छ। उहाँले कोरोना रोकथामको लागि प्रदेश सरकारले कुनै काम नगर्ने तर गाडी किन्न तम्सिने गरेकोले बाँदरको पुच्छर जस्तो काम नलाग्ने भएको र बिस्तारै हराउँदै जाने खतरा बढेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी शारदा देवी भट्टले सरकारले प्लेन चढेर आउने नागरिक र खुल्ला नाकाबाट आउने नागरिकलाई असमान व्यवहार देखाएको आरोप लगाउनु भएको छ। उहाँले प्लेन चढेर आउने नागरिकलाई सुरक्षाकर्मीले स्कटिङ गर्ने तर भारतबाट आउने नागरिकलाई भेडा बाख्रा कोचे जस्तो गरी क्वारेन्टाइनमा राखी असमान व्यवहार गरेको बताउनु भएको छ। उहाँले क्वारेन्टाइनमा रहेका नागरिकलाई पिसिआर नगरी घर पठाउने काम गर्न नहुने बताउनु भएको छ। उहाँले मरेपछि पिसिआर गर्नुको कुनै अर्थ नहुने समेत बताउनुभयो। राष्ट्रिय जनता पार्टीका शेखर कुमार सिंहले लकडाउन खोकुलो पार्ने विषयमा सरकारले सीमा क्षेत्रमा रहेका जिल्लाहरूको स्थिति अध्ययन गरी खोकुलो बनाउनु पर्ने बताउनु भएको छ। सीमामा आउने नेपालीहरू सबैको पिसिआर परीक्षण गर्न सम्भव नभएकोले अहिले नै सबै जिल्लामा लकडाउन खुल्ला गर्न नहुने उहाँको भनाइ छ। राष्ट्रिय जनता पार्टीका मृगेन्द्र कुमार सिंह यादवले सरकार पिसिआर टेस्ट बढाउन र क्वारेन्टाइनको गुणस्तर बढाउन ध्यान नदिएर कार्पेट फेर्नतिर करोडौँ रुपियाँ खर्च गर्न लागि परेको बताउनु भएको छ। मन्त्रीहरूको निवासमा जिमखाना खोल्नतर्फ सरकारको ध्यान गएको बताउनुभयो। उहाँले सरकारले गोठ जस्तो क्वारेन्टाइनको बनाई 10 अर्ब रुपियाँ खर्च भएको देखाएको बताउनुभयो। रोगले 13 जना मर्दै गर्दा भोकले मान्छेहरू मर्न लागेको बताउनुभयो। उहाँले सरकार मन्त्रीहरूको मात्रै सरकार नभएर मल्लर समुदाय र भोकले मर्ने वीरेन्द्र यादवको समेत सरकार भएको बताउनु भएको छ। अभिभावक बनेको सरकारले मन्त्रीहरूको कोलेस्ट्रोल र सुगर लेभल घटाउनुको लागि जिमखाना बनाउने तर जनता भोकभोकै एक छाक खाना नपाएर मृत्युवरण गर्न दिने सरकारलाई के भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम संघीयता विरोधी भएको टिप्पणी गर्नुभएको छ। गत वर्ष 5 अर्ब बजेट छुट्याएको ठाउँमा यो कार्यक्रमको लागि यो वर्ष 6 अर्ब रुपैयाँ छुट्याइएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा खर्च कटौती प्रस्ताव राख्दै थापाले यो संघीयता र संविधान विरोधी कार्यक्रम भएको बताउनु भएको छ। शिक्षा मन्त्रालयको अध्ययनले 57,000 शिक्षक अभाव भएको देखाए पनि त्यसअनुसार बजेट नआएको बताउनुभयो। आफूहरूले खारेज लगायतका बोर्ड निर्णय गरौँ भनेर आग्रह गरेको भए पनि सुनवाई नभएको र बजेटले निराश बनाएको उहाँको भनाइ छ। यस्तै सांसद देवेन्द्र राज कणेलले जिम्मेवार निकायले सूचना बेचेर रातारात 120 वटा विद्युतीय सवारी साधन पैठारी भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको ढ्यापढ्यापे समयमा बोल्दै सांसद कणेलले अर्थनीति तय गर्नेहरूबाट नै बजेटको गोप्य सूचना बेच्ने काम गरेको आरोप लगाउनु भएको छ। विद्युतीय सवारी साधन आयातमा 113% कर लगाउने निर्णयलाई प्रतिगमनकारी निर्णयको संज्ञा उहाँले दिनुभएको छ। विद्युतीय सवारी साधनमा कर बढाउनु वातावरण विनाश र इन्धन लगायतको आयात बढाउने प्रतिगमनकारी निर्णय हुनुको साथै सरकारको जनताप्रतिको राजनीतिक बेइमानी भएको टिप्पणी उहाँले गर्नुभएको छ। उहाँले चुनावी घोषणा र प्रधानमन्त्रीको प्रतिबद्धता विपरीत अर्थमन्त्रीले विद्युतीय सवारी साधनमा कर वृद्धि गर्ने निर्णय गरेको आरोप पनि लगाउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार असफल भइसकेकोले सरकारले असफलतालाई बदल्न तयार हुन सत्तारूढ दललाई सुझाव दिनुभएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्रालयगत विनियोजित बजेटमाथिको छलफलमा सहभागी हुँदै उहाँले भन्नुभएको छ, कोरोना, बाढी, पहिरो तथा प्रशासनिक व्यवस्थापनमा सरकार पूर्ण रूपमा असफल भइसकेकोले असफल सरकारलाई नबोक्न नेकपालाई सुझाव दिनुभएको छ। सरकार तथा प्रधानमन्त्री असफल भए पनि मुलुक असफल हुन नसक्ने भन्दै असफल प्रधानमन्त्री र असफल सरकारलाई बोकेर नहिँड्न पनि सत्तापक्षका सांसदहरूलाई उहाँले सुझाव दिनुभएको छ। उहाँले कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतीय अतिक्रमणबाट फिर्ता ल्याउने विषयमा बजेट विनियोजन नभएको आवश्यक बजेट छुट्याउन पनि माग गर्नुभएको छ। उहाँले विद्युतीय सवारी साधनमा भन्सार वृद्धि गरिएकोमा आपत्ति समेत जनाउनु भएको छ। कसैलाई भोको नराख्ने र भोकले मर्न नदिने भन्ने सरकारले अहिले क्वारेन्टाइनमा बसेकाहरूलाई आफै खाना लिएर आऊ भनेको तथा कसम खुवाएर क्वारेन्टाइनबाट घर पठाउने गरेको भन्दै सरकारको आलोचना समेत गर्नुभएको छ। उहाँले बन्द रहेका शैक्षिक संस्था सञ्चालन व्यवस्थामा शिक्षा मन्त्रीले दिएको अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनु भएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयमा 1400 प्राध्यापक शिक्षकहरूको दरबन्दी स्वीकृत गरेको स्मरण गराउँदै त्यसपछि दरबन्दी अनुसार स्थायी र आंशिक गराउने काम नभएको साथै लकडाउनको समयमा आंशिक कार्यरत शिक्षक, प्राध्यापक, सहप्राध्यापकहरूलाई तलब नदिएकोमा पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सबैलाई जीविकोपार्जनको लागि आवश्यक रकम अर्थात् राहतको व्यवस्था मिलाउन पनि माग गर्नुभएको छ। उद्योगी व्यवसायहरूले लकडाउनको मोडालिटी परिवर्तन गरी स्वास्थ्य सुरक्षा अपनाई सबै क्षेत्रलाई खोल्नुपर्ने बताएका छन्। लामो समय लकडाउन हुँदा श्रमिक र उद्योगी व्यवसायी सबै समस्यामा परेकोले अब उद्योगी व्यवसाय खोल्नुको विकल्प नरहेकोमा सबै क्षेत्रका उद्योगी व्यवसायीहरू एकमत देखिएका छन्। उनीहरूले सबैभन्दा पहिला साना तथा मझौला उद्योग र पसलहरू व्यवसाय सञ्चालन गर्न सकिने यातायातका साधनहरूलाई पनि पहिलो प्राथमिकतामा राखेर खोल्नुपर्ने, होटल व्यवसायलाई क्रमशः सञ्चालन गर्नुपर्ने गरी चरणबद्ध र योजनाबद्ध रूपमा सबै क्षेत्रलाई खोल्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले सङ्क्रमित बढेको र नबढेको क्षेत्रलाई छुट्याएर आर्थिक क्रियाकलापलाई सुचारू गर्नुपर्ने बताउनु भएको छ। उहाँले 75-76 दिन लकडाउनमा सबैजना बसिसकेको कारण अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा सबैजना जानकार रहेको बताउनु भएको छ। उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सबैभन्दा पहिला साना तथा मझौला व्यवसायहरू सञ्चालनमा आउनुपर्ने बताउनु भएको छ। उहाँले साना तथा मझौला किसिमका उद्योग व्यवसाय सबैभन्दा बढी रोजगारी रहेकोले त्यस क्षेत्रलाई महत्त्व दिई सञ्चालन गर्नुपर्ने पनि बताउनु भएको छ। होटल सङ्घ नेपालकी अध्यक्ष सृजना राणाले होटल क्षेत्रमा ब्याङ्केट बाहेकका सबै सुचारू गर्न सकिने बताउनु भएको छ। उहाँले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर होटल तथा रेस्टुरेन्टहरूलाई सञ्चालन गर्न सकिने पनि बताउनु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले सबै क्षेत्रमा स्वास्थ्य सुरक्षाका आधारभूत विधिहरू अपनाई खोल्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारलाई आफूहरूले कसरी सावधानी अपनाउन सकिन्छ भन्ने विषयमा 16वटा बुँदामा लिखित सुझाव दिइसकेको पनि बताउनु भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले यातायात क्षेत्रमा काम गर्ने मजदुरलाई स्वास्थ्य सुरक्षा सम्बन्धी सामग्री उपलब्ध गराएर यातायात क्षेत्रलाई पहिलो चरणमा खोल्नुपर्ने बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज 213 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 3448 पुग्यो। 467 जना उपचारपछि घर फिर्ता। संसदीय गरिमा र मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई सभामुख सापकोटाको रुलिङ, व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई असर पर्ने गरी बोल्न नहुने उल्लेख। ट्रम्पलाई टक्कर दिन अमेरिकाको राष्ट्रपति पदमा जो बाइडेनको उम्मेदवारी, चुनावी प्रचार प्रसारलाई अब झनै सशक्त बनाइने। र मध्यरातमा ट्रेनिङ छाडेपछि चीनका 6 युवा खेलाडीलाई 6 महिना प्रतिबन्ध।
ओहो सुनिल दाई, तपाईँ जहिले पनि निर्माण सामग्री प्रयोग गर्दा गुणस्तरीय सामग्री नै प्रयोग गर्नुपर्छ भन्दै आइरहनु भएको छ। अनि झ्यालढोकाको बारेमा के भन्नुहुन्छ त? के भन्नुपर्छ र? आजभोलि निर्माण गर्ने सबैलाई थाहा छ भगत मेटलका झ्याल ढोका नै राम्रा छन् भने, किनकि यी झ्याल र ढोका बलियो र सुरक्षित छन्। कि कसो इन्जिनियर साहब? ठिक भन्नुभयो दाई, हामी इन्जिनियरहरूको बुझाइमा पनि भगत मेटलकै झ्यालढोका नै उत्कृष्ट छन्। हजुर, भगत मेटलको झ्याल र ढोका नै बेस्ट छ। निर्माणको विभिन्न चरण पार गर्दै तयार भएका यिनै झ्याल ढोका नै हुन् निर्माण जगतले खोजेको काठको सर्वोत्कृष्ट विकल्प। भगत मेटल, भरतपुर, चितवन। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन मेडिकल कलेजले सञ्चालनको तयारी अवस्थामा रहेको आफ्नो पीसीआर परीक्षण प्रयोगशाला सरकारलाई हस्तान्तरण गर्न तयार रहेको जनाएको छ। कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिशचन्द्र नेउपानेले कोरोना भाइरसको जोखिम हुन नदिन परीक्षणको लागि जनशक्ति सहित प्रयोगशाला तयारी अवस्थामा रहेको हुँदा सरकारलाई हस्तान्तरण गर्न तयार रहेको जानकारी दिनुभएको छ। उहाँले सम्बन्धी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पठाएको बताउनुभयो। उहाँका अनुसार कलेजमा प्रयोगशाला सञ्चालनको लागि 7 अनुभवी जनशक्ति रहेका छन्। ती जनशक्तिले भरतपुर कोभिड-19 प्रयोगशालामा समेत सुरुवाती चरणमा काम गरेका थिए। अहिले पनि कलेजकै 2 जनशक्ति प्रयोगशालामा कार्यरत रहेका छन्। कलेजले अनुमति पाएमा परीक्षण गर्न सक्ने भए पनि सरकारी तवरबाटै प्रयोगशाला सञ्चालन गर्न उपयुक्त हुने आफ्नो सुझाव रहेको उहाँले बताउनु भएको छ। हाल भरतपुर अस्पतालले सञ्चालन गरेको प्रयोगशालामा चितवन, मकवानपुर, नवलपुर र कपिलवस्तुका नमुना परीक्षणहरू भइरहेका छन्। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठले व्यवसायीहरूले अब लकडाउन थेक्न नसक्ने बताउनु भएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको लागि लगातार जारी लकडाउनको कारण उद्योगी व्यवसायीहरू मारमा परेको भन्दै अब लकडाउन थेक्न नसक्ने बताउनु भएको हो। कालिका मिडियासँग कुराकानी गर्दै उहाँले लकडाउनको मोडालिटी परिवर्तन गरी वैज्ञानिक ढङ्गले खुकुलो गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले सामाजिक दूरीसहितको सचेतना अपनाई उद्योग व्यवसायहरू सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, मास्क, सेनिटाइजर, हात धुने व्यवस्था सहितको सामाजिक दूरी कायम गरी उद्योग व्यवसायहरू सञ्चालनमा ल्याउनुपर्छ। लकडाउन खुकुलो नगरी देशको अर्थतन्त्र कमजोर हुँदै जाने र व्यवसायहरू धराशयी अवस्थामा पुग्ने उहाँको भनाइ छ। यसबारेमा उद्योग वाणिज्य सङ्घ चितवन लगायत निजी क्षेत्रहरूले जिल्ला प्रशासन कार्यालय चितवन मार्फत प्रधानमन्त्रीको कार्यालय तथा अर्थ मन्त्रालयमा ज्ञापन पत्र बुझाइसकेको श्रेष्ठको भनाइ छ। साथै सरकारले उर्दी गरेको असार 7 गते भित्रमा व्यवसायहरूले कुनै पनि हालतमा कर तिर्न नसक्ने श्रेष्ठ बताउनुहुन्छ। उहाँले सरकारले आगामी बजेटमा व्यवसायहरूलाई पुनः उत्थानको लागि कर्जाको व्यवस्था गरिए पनि आफूहरूले लामो समयसहितको माग गरिरहेको जानकारी दिनुभएको छ। अध्यक्ष श्रेष्ठले भन्नुभयो, विगतमा भूकम्प प्रभावितहरूलाई सरकारले पुनरुत्थानको लागि कर्जाको व्यवस्था गरे पनि 1 वर्षभित्रमा ऋण चुक्ता गर्नुपर्ने भएकोले भूकम्प पीडितले कर्जा लिन सकेनन्। त्यस्तै नहोस् भन्नको लागि हामीहरूले अहिले सरकारसँग 5% को ब्याजसहित कम्तीमा पनि 2 वर्षको समयावधिको माग गरेका छौँ। यस्तै श्रेष्ठले व्यवसायीहरूले घर भाडा तिर्न नसक्ने भनिरहेको अवस्थामा आफूहरूले सम्बन्धित घर धनीहरूसँग यसको लागि सहजीकरण गर्ने पनि जनाउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चैत 8बाट बन्द भएको सुनचाँदीको कारोबार आइतबारबाट खुलेको छ।
आइतबार छापावाला सुनको मूल्य तोलाको 87,400 रुपैयाँ तय भएको छ। तेजाबी सुनको मूल्य 86,960 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी बढेपछि महँगिएको सुनमा सरकारले बजेट मार्फत भन्सार दर थपेको थियो। सुनको मूल्य लकडाउन अघि चैत 10 मा प्रति तोला 77,000 रुपैयाँ रहेको थियो। लकडाउनपछि सुनको मूल्य तोलामा करिब 10,000 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आइतबारको लागि चाँदीको मूल्य प्रति तोला 925 रुपैयाँ तोकेको छ। लकडाउन पछि र पछिको समयलाई तुलना गर्दा चाँदी प्रति तोला 200 रुपैयाँ हाराहारी महँगिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपतिको आगामी कार्यकालको लागि डेमोक्रेटिक पार्टीको तर्फबाट जो बाइडेनले उम्मेदवारी दिने सुनिश्चित भएको छ। यही वर्ष सन् 2020 को नोभेम्बरमा हुने निर्वाचनमा उहाँले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई टक्कर दिनुहुनेछ। कोरोनाको महामारी, आर्थिक चुनौती र नागरिक अशान्ति लगायतका विषयलाई उहाँले मुख्य एजेन्डाको रूपमा अगाडि सार्नुहुने जनाइएको छ। पूर्व उपराष्ट्रपति समेत रहनुभएका बाइडेनले आफ्नो पार्टीबाट उम्मेदवारी दिने निर्णय शुक्रबार राति भएको हो। उहाँले पार्टीको एकता सहित आफूहरू आउँदो आम निर्वाचनमा जान लागेकोमा आफूहरू गौरव महसुस भएको पनि बताउनु भएको छ। आफ्नो पार्टीबाट सहजै उम्मेदवार बन्न पाउने अवस्था आउनु उहाँको लागि सफल पक्ष भएको राजनीतिज्ञहरूले बताएका छन्। उहाँको पार्टीबाटै राष्ट्रपतिको लागि उम्मेदवार बन्न चाहेका कतिपय उम्मेदवारहरूले आफ्नो उम्मेदवारी अभियानलाई स्थगित गरेको घोषणा यसअघि नै गरिसकेका छन्। डेमोक्रेटिक पार्टीबाटै उम्मेदवार बन्न खोजेका बेर्नी सन्डर्सले गत अप्रिलमै चुनावी अभियानबाट आफू पछाडि हटेको घोषणा गरेका थिए। बाइडेनसँग अहिले 1995 जना डेलिगेट्स रहेका छन् भने उहाँले चुनावी प्रचार प्रसारलाई अब झन सशक्त बनाउने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। महामारी नियन्त्रण नियमको उल्लङ्घन गरेको भन्दै चिनिया फुटबल सङ्घ CFAले शनिबार चीन अन्डर-19 राष्ट्रिय टिमका 6 खेलाडीलाई 6 महिनाको लागि निलम्बन गरेको छ। अन्डर-19 टिमले मे 17 देखि जुन 6 सम्मको लागि साङ्घाईमा 35 जना खेलाडीलाई बोलाएको थियो, जसमध्ये 6 खेलाडीहरू ताड कियोल्गन, लियो झुरुन, पेङ हाउ, रेन लिहाओ, हानदोङ र हे लोङयिङले अनुमति बिना टिमको ट्रेनिङ स्थल छोडेर मे 30 मध्यरातमा ड्रिङ्क गर्न बाहिर गएको सिन्हुवाले जनाएको छ। यो टोलीको महामारी नियन्त्रण नियमको गम्भीर उल्लङ्घन हो र यसले सम्पूर्ण टिममा नकारात्मक असर परेको छ। चिनिया फुटबल प्रशासक निकायले भनेको छ सो 6 जना खेलाडीहरू यस वर्ष जुन 1 देखि नोभेम्बर 30 सम्म CFAले आयोजना गरेको सबै खेलमा प्रतिबन्ध लगाउने जनाइएको छ। उक्त 6 जना खेलाडीहरूलाई चीनको कुनै पनि तहको राष्ट्रिय टिममा सम्मिलित हुन अनुमति नदिने पनि जनाइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज 213 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 3,448 पुग्यो। 467 जना उपचारपछि घर फिर्ता। संसदीय गरिमा र मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई सभामुख सापकोटाको रुलिङ। व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई असर पर्ने गरी बोल्न नहुने उल्लेख। ट्रम्पलाई टक्कर दिन अमेरिकाको राष्ट्रपति पदमा जो बाइडेनको उम्मेदवारी, चुनावी प्रचार प्रसारलाई अब झनै सशक्त बनाइने र मध्यरातमा ट्रेनिङ छाडेपछि चीनका 6 युवा खेलाडीलाई 6 महिना प्रतिबन्ध। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।